अरु अन्य राजनीतिक दलले पनि भन्न मिल्दैन अझ खासगरी नेपाली कांग्रेसले के भन्न मिल्दै मिल्दैन भने देश अहिले संकटको अवस्थामा छ हामी बडो अहिले अप्ठ्यारो अवस्थामा छौ भनेर भन्यो भने चाहिँ सजिलो अवस्था चाहिँ कहिले हुने त 2060 सालमा पनि त्यही भन्थ्यो हामी देश संकटको अवस्थामा छ भन्थ्यौ संविधान सभाको बेलामा पनि देश संकटको अवस्थामा छ भन्थ्यो संविधान सभा भङ्ग भएपछि संकटको अवस्थामा भन्यौ हामी निर्वाचन हारेर नेपाल कम्युनिस्ट पार्टीले प्रचण्ड बहुमत ल्याएको बेलामा पनि त्यही भन्यौ अहिले हामी नेपालको सबभन्दा ठुलो पार्टी भएको बेलामा पनि देश संकटको अवस्थामा छ भनेर भन्ने हो भने चाहिँ नेपाल देश सधैँ संकटको अवस्थामा रहन्छ भन्ने मान्नु पर्यो होइन भने यो हामी एक प्रकारले भन्यो भने हामी म अर्थतन्त्रको आफ्नो दबाब छ त्यहाँभित्रको समस्याहरू छ त्यो छुट्टै विषय हो तर संवैधानिक हिसाबले हामीले हेऱ्यौँ भने हामी भर्खर हामी नेपाल दक्षिण एसियामा सही निर्वाचन लगातार भएर हेर्नुहोस् अहिले हामीले हेऱ्यौँ भने पनि 65 सालको निर्वाचन पछाडि पिच्छको एउटा ब्रेक 70 निर्वाचन 74 निर्वाचन अहिलेको निर्वाचन हामी मजाले ट्रान्सफर अफ पावर निर्वाचन आवाधिक निर्वाचन सबै सही ढङ्गले गर्दै गएको अवस्था छ अब एउटा यो कोर्समा देश जान्छ राष्ट्रिय सभाको यत्रो निर्वाचनमा छलफल गर्दै गर्दा हाम्रो पार्टीले विधान बनायो कि हाम्रो पार्टीको विधानको व्यवस्था अनुसार हामीले प्रदेशले सिफारिस गर्नुपर्छ प्रदेशमा गएर म नजिकबाट नियालिरहेको छु हेरिरहेको छु तर राष्ट्रिय सभाभित्र संविधानले ख्यातिप्राप्त विभिन्न पेसामा रहेर क्षेत्रमा रहेर अनुभव गरेको मानिसहरू त्यो सभाभित्र पुगोस् भन्ने कुरा जुन परिकल्पना गरेको छ अहिले करिब करिब त्यो बहसमा पनि नआउने अवस्था बनेको छ दलभित्र दलहरूको बिचमा छलफल हुँदै गर्दा त्यो त्यसको एउटा कारण भनेको चाहिँ दलभित्रको जुन निर्णय गर्ने ठाउँ छ त्यो निर्णय गर्ने थलोमै उचित प्रत्युत्तर नहुँदै गर्दा ती कुराहरू आफै हराउँदै जाने व्यक्तिको कुरा मैले के ठान्दछु मैले के कोलाई प्रभावित गर्छु त्यो मेरो निजी कुराहरू भयो अब त्यसको प्रयत्नको सीमा हुँदो रहेछ त्यसले ल्याउने परिणाम ल्याउने कुराको सीमा हुँदो रहेछ त्यसले पार्टीको वैधानिक संरचनामै केन्द्रमा आएपछि यो जिल्लामा आउँछ जिल्लामा आएपछि प्रदेशमा आउँछ सबै तहमा आउँछ जसले गर्दा नेपाली कङ्ग्रेस पार्टीभित्र हामी एउटा राउटबाट आएको एउटा बाटोबाट आएको एक खालका मानिसहरू हुन्छौँ अर्को बाटोबाट आएको जुन तपाईँहरू आउनुभएको छ तपाईँहरूले जीवन निजामती सेवामा रहनुभयो वा अरू विभिन्न सेवामा रहनुभयो आफ्नो सेवामा इमान्दारितापूर्वक काम गर्नुभयो त्यहाँबाट केही अनुभव लिएर आउनुभयो आस्थाको हिसाबले म नेपाली कङ्ग्रेस पार्टीको कार्यकर्ता हुँ म नेपाली कङ्ग्रेसको त्यो आस्था भन्ने कुरासँग जोडिएको छु तपाईँ पनि जोडिनु भएको छ आफ्नो सेवा सक्नुभयो अरू सामान्य जीवनमा फर्कनुभयो फर्किसकेपछि नेपाली कङ्ग्रेस पार्टीभित्र बसेर काम गर्न खोज्दै गर्दा फेरि शून्यबाट सुरु गर्नुपर्छ भन्ने जुन अहिलेको अवस्था रह्यो त्यो शून्यबाट सुरु गर्नुपर्छ भन्दै गर्दा त्यसले कहाँ लगेर बिगार्यो भने त्यसले निजामती सेवामा रहँदै गर्दा वा शिक्षक रहँदै गर्दा वा प्राध्यापक रहँदा गर्दा नै मैले पार्टीसँगको सम्बन्ध गाँसिसक्नुपर्छ सदस्यताको सम्बन्ध नभए त भोलि गएर मलाई अप्ठ्यारो पर्ने भन्ने जुन कुरा रह्यो यसलाई हामीले भङ्ग गर्ने गरिकन संरचनागत परिवर्तन बनोटमै परिवर्तन गर्नु पर्यो भन्ने छलफलमा छलफल होइन यसलाई एक तह अगाडि बढिसकेका छौँ यसमा हामीले थप काम गर्नुपर्नेछ